नयाँ निर्देशिका पारित भएसँगै न्याय परिषदद्वारा न्यायाधीश नियुक्तिको प्रक्रिया सुरु। पहिलो चरणमा 21 जना जिल्ला न्यायाधीशका लागि दरखास्त आह्वान। अर्थतन्त्रले लय गुमाउन थालेको भन्दै राजनैतिक नेतृत्वबाटै नेपाल पनि श्रीलङ्काकै बाटोमा हिँड्न थालेको टिप्पणी। अर्थतन्त्रलाई दलीय सौदाबाजीको विषय बनाउन नहुने सरकारवालाको भनाई। नेपालमा कोभिड-19 का सक्रिय संक्रमितको संख्या 800 नाग्यो। पछिल्लो पटक 177 जना संक्रमित। एक वर्षभित्र विभिन्न 21 देशमा गरी सशस्त्र द्वन्द्वमा 8000 भन्दा बढी बालबालिकाको मृत्यु भएको संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क। अपहरण र यौन हिंसाका घटनामा 20% भन्दा बढीले वृद्धि। र 12औं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता काठमाडौँमा सुरु। 6वटा खेलमा 50 स्वर्णका लागि 500 खेलाडीले प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा। नयाँ प्रावधान सहितको निर्देशिका पारित भएपछि न्याय परिषदले न्यायाधीश नियुक्तिका लागि प्रक्रिया सुरु गरेको छ। त्यसका लागि न्याय परिषदले पहिलो चरणमा 21 जना जिल्ला न्यायाधीशका लागि दरखास्त आह्वान गरेको हो। नयाँ निर्देशिकामा निर्दिष्ट संवैधानिक आधार र मापदण्डका आधारमा न्यायाधीश नियुक्तिको प्रक्रिया अघि बढाइएको परिषदका प्रवक्ता मानबहादुर कार्कीले बताउनुभयो। संविधान र कानूनले तोकेका मापदण्डका आधारमा त्यसको चाहिँ 3 दोब्बर संख्यामा छानेर अनि फेरि सर्टेन समय दिएर चाहिँ त्यो चाहिँ आम पब्लिकका माझमा चाहिँ लो है यस्तो यस्तो व्यक्तिलाई हामीले छान्न आँटेका छौँ, ती मध्ये कोही मान्छेको केही खराबी छ केही छ भनेदेखि त्यसको चाहिँ तपाईँहरूले चाहिँ अब कुनै गुनासो उजुरी परिषदमा पेश गर्नुहोस् भनेर चाहिँ सूचना दिइन्छ। अनि त्यो सूचना दिइसकेपछि त्यो सूचनाको आधारमा कसैको कुनै व्यक्तिको सन्दर्भमा कुनै कम्प्लेन छ, कुनै खराबी छ, कुनै त्यस्ता चाहिँ कमेन्टहरू छन् भनेदेखि त्यसलाई पनि विचार गरेर अनि जति संख्यामा चाहिने हो त्यो चाहिने संख्यामा संविधान र कानूनले निर्धारण गरेका आधारमा नियुक्ति गर्छ। प्रक्रियागत रूपमा नै न्यायाधीश नियुक्ति टुङ्गो लगाउने र सो प्रक्रिया पारदर्शी हुने परिषदको भनाइ छ। प्रवक्ता कार्कीले भन्नुभयो, परिषदले बढी पारदर्शी ढङ्गले काम गर्नका लागि यो प्रोसेस अपनाएको मात्रै हो। जिल्ला न्यायाधीशको हकमा आजका मितिमा 40 जना खाली छन्, तर त्यो 40 मध्ये नियुक्ति गर्नका लागि चाहिँ कति चाहिँ पद छ योग्य भन्ला भने 21वटा पद मात्रै योग्य छ। त्यो भन्दा पछिको अर्को प्रोसेस हुन्छ। फेरि तपाईँको संविधानको धारा 149 को धारा 2 को क अनुसारको चाहिँ नियुक्तिका लागि छुटिएका पद हुन्। त्यो पदमा मात्रै हो अहिले जिल्ला न्यायाधीशको हकमा राखेका होइन। उच्चको हकमा तपाईँको त्यही अनुसारले अब प्रोसेस हुन्छ। विभिन्न तहका भन्नाले त्यही अनुसारको तह अनुसारको प्रोसेस सुरु हुन्छ। निर्देशिकाले नियुक्तिमा हुने विकृतिलाई कम गर्ने परिषदको दाबी छ। यसका साथै कसैको भनसुन र दबावका कोटाका आधारमा न्यायाधीश नियुक्त हुने सम्भावना नरहेको प्रवक्ता कार्कीले बताउनुभयो। अब यो निर्देशक ल्याउनुको मूल उद्देश्य चाहिँ यो कोटा होइन, अब गोटा भनौँ न सबभन्दा राम्रो मान्छे चाहिँ हो भन्ने हो क्या। गोजीबाटै राखे आफ्नै मान्छे राखे त्यसैले गर्दा राम्रो न्यायाधीश आएनन् भन्ने जुन खालको गुनासो थियो त्यो गुनासोलाई न्यूनीकरण गर्नका लागि अहिले चाहिँ अब प्रोसेसबाट गर्दा यो प्रोसेसबाट गर्दाखेरि चाहिँ सबभन्दा बढी सक्षम, सबभन्दा बढी राम्रा, सबैभन्दा बढी योग्य मान्छे चाहिँ आउँछन्। न्याय परिषद सचिवालयका अनुसार सर्वोच्च अदालत र जिल्ला अदालतमा गरी हाल 70 न्यायाधीशको पद रिक्त छ। न्यायाधीश नियुक्तिमा भइरहेको ढिलाइले समग्र न्याय सम्पादन प्रभावित बनिरहेको भन्दै लामो समयदेखि गुनासो बन्न थालेपछि न्याय परिषदले गत साता निर्देशिका पारित गरेको थियो। यसअघि न्यायालयमा रहेको विकृतिबारे छानबिन गर्न गत वर्ष गठन भएको समितिले न्यायाधीश नियुक्ति प्रक्रियामै समस्या रहेको भन्दै त्यसलाई सुधार गर्न सिफारिस गरेको थियो। सोही अनुसार परिषदले नयाँ निर्देशिका बनाएको हो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। आर्थिक रूपमा टाढ पल्टेको श्रीलङ्कामा पछिल्लो समय नागरिकले राष्ट्रपति र प्रधानमन्त्री कार्यालयमा समेत कब्जा जमाइसकेका छन्। विदेशी मुद्रा सञ्चितको चरम अभावसँगै सार्वजनिक ऋण तिर्ने क्षमता समेत गुमेपछि जनताहरू चरम समस्याबाट गुज्रिएका छन्। नेपालमा पनि पछिल्लो समय अर्थतन्त्रले लय गुमाउन थालेको भन्दै चिन्ता र चासो प्रकट भइरहँदा राजनैतिक नेतृत्वबाटै नेपाल श्रीलङ्काकै बाटोमा हिँड्न थालेको टिप्पणी भइरहेका छन्। तर सरकारवालाहरूले पनि नेपालको अर्थतन्त्र श्रीलङ्काको भन्दा फरक रहेकाले तिर्नु नपर्ने तर सतर्क भनी हुनुपर्ने बताएका छन्। श्रीलङ्का आर्थिक दृष्टिकोणले आजका दिनमा टाढ पल्टिसकेको छ। दक्षिण एसियामा तुलनात्मक रूपमा समृद्ध र केही वर्ष यता स्थिर श्रीलङ्कामा अचानक आइपरेको आर्थिक संकटले धेरै नेपालीलाई समेत झस्काएको छ। मुलुकमा राष्ट्रिय अर्थतन्त्रको स्वस्थपन झल्काउने केही सूचकहरू चालु आर्थिक वर्षको सुरुदेखि नै दबावमा थिए। तरलता संकुचन, चरम व्यापार घाटा, कछुवा गतिको पुँजीगत खर्च, वैदेशिक ऋण एवं घट्दो रेमिट्यान्स सँगै विदेशी विनिमय सञ्चितमा परेको प्रभावका कारण अर्थतन्त्रमा चासो राख्नेका
साथै धेरै नेपालीलाई झस्काएको छ। पछिल्लो समय राजनीतिक दलका उच्च नेतृत्वले समेत नेपाली अर्थतन्त्र श्रीलङ्कन पथमा रहेको भनेर अभिव्यक्ति दिन थालेपछि यसको वास्तविकताबारे सर्वत्र चासो बढेको छ। एमाले अध्यक्ष केपी ओली भन्छन्, कम्तीमा पनि हामी श्रीलङ्कासम्म त पुग्ने नै लक्षण देखे। त्योभन्दा अगाडि बढ्न पनि मिल्छ। यही ढङ्गले जाने हो र यदि यस अधोगतिमा ब्रेक लगाइएन भने कम्तीमा पनि श्रीलङ्का पुग्छ। अधोगतिमा ब्रेक नलगाउने हो भने त्योभन्दा उँधो खस्न सक्छ। राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्कले अर्थतन्त्रमा केही सुधारका संकेत भने देखाएका छन्। मूल्य वृद्धि दर बढे पनि रेमिट्यान्समा झिनो सुधार भएर 9 खर्ब 4 अर्ब पुगेको छ भने विदेशी विनिमय सञ्चित पनि 9 अर्ब 45 करोड अमेरिकी डलर कायम भएको छ। श्रीलङ्कामा हालको 81 अर्ब डलर बराबरको कुल ग्राहस्थ उत्पादन GDP को 119% सम्म सार्वजनिक ऋण पुगिसकेको छ भने मूल्य वृद्धि 54% नागेको छ। नेपालमा 42 अर्ब डलर बराबरको अर्थतन्त्रमा 43% अर्थात् 18 खर्ब 52 अर्ब सार्वजनिक ऋण पुगेको छ। मूल्य वृद्धि 8.5% पुगेको छ। विश्व ब्याङ्कले केही समय अघि नेपालको सार्वजनिक ऋण GDP को 70% सम्म पुग्दा पनि समस्या नआउने प्रतिवेदन दिएको थियो। यद्यपि ट्र्याक गुमाउन थालेको अर्थतन्त्रलाई लयमा ल्याउन सरकारले ठोस नीतिगत पहल गर्नुपर्ने बेला आएको अर्थविद डाक्टर विश्वम्भर पाकुरियालले बताए। वर्तमान कठिन आर्थिक परिस्थितिमा राजनीतिक लाभ हानि भन्दा पनि आर्थिक विशेष प्याकेज ल्याउनु पर्ने पाकुरियालको तर्क छ। श्रीलङ्का भयो भने नेपाल भइहाल्छ भन्ने त ग्यारेन्टी त छैन नि त। हाम्रो नेतृत्वकर्ताहरूले जुन गरे श्रीलङ्कामा पनि अहिले समस्या के भएको छ त भन्दाखेरि खालि को राष्ट्रपति हुने, क्याबिनेटमा कसलाई ल्याउने। अहिलेसम्म पनि उनीहरूले निर्यात कसरी बढ्न सक्छ, पेट्रोलियम र फुड र बेसिक इसेन्सियल मेडिसिनहरूको सप्लाईलाई IMF सँगको कन्डिसनहरू मान्नदाखेरि के गर्ने भन्ने कुरा त अहिलेकै पार्लियामेन्टको मेम्बरहरूले पनि कमिटी गठन गरेर एउटा योजना त बनाउनु पर्ने हो नि। खालि राजनैतिक योजना त्यहाँ पनि बनिरहेछ। अब हामीले पनि राजनीतिक योजना मात्रै बनाइरहेको, आर्थिक योजनामा त हाम्रो कुनै इन्ट्रेस्ट नै छैन। एकातिर यसलाई उकास्नेले उकासी पनि राखेको छ। यस्तो गरेर देशप्रतिको बेइमानी हामीले अहिले अत्यन्तै गरिरहेको छौँ क्या हामीहरू। मुलुकको अर्थतन्त्रमा अनौपचारिक अर्थतन्त्रको ठूलो हिस्सा रहेकाले पनि तत्काल श्रीलङ्कन पथमा जाने सम्भावना नरहेको अर्थविदहरू बताउँछन्। मुलुकको अर्थतन्त्र पछिल्लो समय कृषिबाट सेवा क्षेत्रमा परिवर्तन भइरहेको छ, जसका कारण आन्तरिक उत्पादन हुन नसक्दा व्यापार परनिर्भरता बढेको छ। राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्क अनुसार व्यापार घाटा झण्डै 16 खर्ब पुगिसकेको छ। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले व्यापार परनिर्भरता बढे पनि श्रीलङ्काको बाटोमा जाने सम्भावना भने नरहेको बताए। जति जति अगाडि हामी यात्रा गर्दैछौँ त्यति त्यति हाम्रो अर्थतन्त्र बढी सङ्गठित र बजार अर्थसँग जोडिँदैछ। कृषिसँगको हाम्रो कनेक्सन बिस्तारै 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 कमजोर हुँदै। हिजो के थियो भने धेरै जसो मानिसहरू कृषिमा आफै चाहिँ उत्पादन गरेर त्यही अनाजबाट बाँच्छ। अब मानिसहरू के भयो भने ठुलो संख्यामा वैदेशिक रोजगारीमा गए। रोजगारीमा गएका व्यक्तिले उहाँ कमाएको पैसा यहाँ घर पठाए। त्यो पसाएको पैसाबाट चाहिँ खेती गरेर खाने होइन कि बजारको किनेर खान थाल्यो। भनेपछि निर्भरता कहाँ हुन थाल्यो भन्दा अब बजारमाथि हुन थाल्यो। तर अहिले पनि हामी श्रीलङ्का नै भइहालेको अवस्था होइन, तर खालि इन्डिकेटरहरू केही नेगेटिभ छन्। ती नेगेटिभ इन्डिकेटरलाई ध्यानमा राखेर अहिलेदेखि नै अर्थतन्त्रलाई ठिक बाटोमा करेक्सन गर्नको लागि जानु पर्यो र अनुशासन कायम गर्नु पर्यो नि। श्रीलङ्कामा वैदेशिक मुद्रा आर्जनको मुख्य स्रोत पर्यटन थियो। नेपालको हकमा भने रेमिट्यान्सले बढी हिस्सा ओगटेको छ। श्रीलङ्काको अर्थतन्त्रलाई पारिवारिक राजनीतिको नकारात्मक नीतिले समस्या पारेको र टाट पल्टेको अर्थतन्त्रमा सुधारका लागि ठोस आधार अझै भेटिन नसकेको अर्थविद डाक्टर सञ्जय आचार्यको भनाइ छ। श्रीलङ्कामा राष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीहरूमा अनावश्यक राजनीतिक महत्वाकांक्षा बढ्दाको परिणाम पछिल्लो समय देखिएको आचार्यको भनाइ छ। श्रीलङ्काको र हाम्रो अर्थतन्त्रको तुलना गर्दाखेरि एउटा पर्यटन उद्योगमा दुईटैको कन्ट्रिब्युसन अलिकति बढी जस्तो देखिन्छ। तर श्रीलङ्काको हदसम्म हामी पर्यटनमा धेरै आश्रित त होइन। त्यस कारणले गर्दाखेरि जो सङ्कट त्यही रूपबाट यहाँ तर्किन्छ भन्ने कुरो चाहिँ एउटा सङ्केत मात्रै हो, त्यो अवस्थामा जान नसक्ला। श्रीलङ्काको सङ्कटमा मुख्य रूपमा समस्या आएको परिवारवाद थियो। त्यसमा चाहिँ नि के भइदियो भने अब दाजु प्रधानमन्त्री, भाइ राष्ट्रपति, भतिजाहरू चाहिँ मन्त्रीहरू भएको हुनाले प्रमुख राजनीतिक निर्णयहरू उनकै परिवारभित्रमा केन्द्रित भएर जाँदाखेरि अनावश्यक महत्वाकांक्षा बढेर गयो। त्यसले गर्दाखेरि उनीहरूमा एक किसिमको चाहिँ त्यो क्षमता पनि देखिएन। कतिपयले नेपाल पनि श्रीलङ्काको बाटोमा अग्रसर भएको भन्दै चिन्तायुक्त टिप्पणी गरिरहेका छन्। तर विश्व ब्याङ्कको प्रतिवेदनलाई मान्ने हो भने पनि नेपालले वैदेशिक ऋण तिर्ने अवस्था गुमाइसकेको छैन। विदेशी विनिमय सञ्चित अघिल्लो वर्षको तुलनामा घटे पनि कम्तीमा 6 महिनालाई धान्न सक्ने अवस्थामा छ। मुलुकको अर्थतन्त्र शिथिल भए पनि अहिले नै श्रीलङ्काको बाटोमा पुग्छ भनिहाल्नु हतारो हुने तथा दलीय दाउपेच र फाइदाका लागि उत्तेजना सृजना गर्ने प्रवृत्ति नेतृत्वले त्याग्नु पर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकमा आज बोल्ने अधिकांश केन्द्रीय सदस्यहरूले नेतृत्व विधि र विधान अनुरूप अघि बढ्न नसकेको भन्दै आलोचना गरेका छन्। उनीहरूले गठबन्धन सरकारको 1 वर्ष पूरा हुँदै गर्दा पनि सरकार जनपक्षीय बन्न नसकेको भन्दै सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराएका थिए। बैठकमा नेता शेखर कोइराला समूहका नेताहरूले सभापति देउवा र वर्तमान सरकार गठबन्धनको हितमा मात्रै केन्द्रित हुने गरेका कारण काङ्ग्रेस जनतामाझ आलोचित भइरहेको बताएका थिए। नेताहरूले स्थानीय तहको निर्वाचनलाई गम्भीर छलफल गर्दै समग्र प्रदेशको निर्वाचनमा गठबन्धनसँगको चुनावी सहकार्यका विषयमा निर्णय लिन नेतृत्वलाई सुझाव दिएको नेता बलबहादुर केसीले बताउनुभयो। यसैबीच बैठकले काङ्ग्रेसको नेतृत्वमा रहेको गठबन्धन सरकार सफल भएको निष्कर्ष निकालेको छ। सभापति देउवाको नेतृत्वमा गठबन्धनको सरकारको अवधि भोलि 1 वर्ष पुग्दैछ। यसैबीच बैठकमा काङ्ग्रेसले जारी गरेको पार्टीभित्रको मर्यादा क्रममा 7 प्रदेशका सभापतिहरूले लिखित रूपमा असन्तुष्टि जनाएका छन्। केन्द्रीय सभापतिपछि आफूहरूलाई मर्यादा क्रममा राखिराख्नु पर्ने भए पनि 11औं नम्बरमा पुर्याएको भन्दै ध्यानाकर्षण जनाएको लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुनले बताउनुभयो। बैठक भोलि पनि बस्ने नेपाली काङ्ग्रेसले जनाएको छ। नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ ज्याङचाओले आज 2वटा कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूसँग भेटघाट गर्नुभएको छ। उहाँले एमाले अध्यक्ष केपी ओली सहितको टोलीसँग झण्डै 3 घण्टा र एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल सहितको टोलीसँग 1.5 घण्टा छलफल गरेको नेताहरूले बताएका छन्। भेटमा लिउले वामपन्थी दलहरू मिलेर जानुपर्ने भनी ठोस आग्रह नगरे पनि नेपालको हितका लागि दलहरूबीच एकतामा जोड दिएको बताइएको छ। एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले वामपन्थी एकताबारे केही नबताएको जानकारी दिनुभयो। उहाँहरूले के भन्नुभयो भने तपाईहरू विचार मिल्नेहरू एक ठाउँमा आउन सक्नुहुन्छ, तपाईँहरूको कुरा हो, तर यस मामलामा चीनले यसो गर्नुहोस् यसो नगर्नुहोस् भनेर हामीले भन्ने हामी त्यो ठाउँमा छैनौँ, हामी भन्न चाहदैनौँ, त्यो तपाईँहरूको आन्तरिक मामला हो भन्ने छ उहाँहरूको नीति। त्यस्तो पोजिटिभ भनेर मतलब चाहिँ उहाँहरूले एक्सप्लिसिटली हामीलाई तिमीहरू भए हुनाले यस्तो हो, यो भएको हुनाले यो हो भन्ने किसिमको छैन। यो राष्ट्रको 2टा मुलुकका बीचको सम्बन्धमा विचारको कुरो हुँदैन। 2टा मुलुकको सम्बन्ध 2टा राष्ट्रिय हितका आधारमा हुन्छ। चीनले चीनको राष्ट्रिय हित हेर्छ, चिनिया कम्युनिस्ट पार्टी, नेपालको कम्युनिस्ट पार्टीहरूले नेपालको राष्ट्रिय हित हेर्ने हो। भेटका क्रममा अध्यक्ष ओलीले आफूहरू एक चीन नीतिप्रति प्रतिबद्ध रहेको र 2 पार्टीबीचको सम्बन्धलाई अझ प्रगाढ बनाउनु पर्ने धारणा राख्नु भएको थियो। त्यसबारे जानकारी दिँदै नेता भट्टराईले भन्नुभयो, चीनले नेपाललाई अत्यन्त नजिकको मित्र राष्ट्र र उसले हिजोदेखि नै हामीलाई जुन हाम्रो विकासको साझेदार एउटा महत्त्वपूर्ण र भरपर्दो साझेदार मुलुकका रूपमा रहँदै आएको र त्यसलाई निरन्तर रूपमा अगाडि बढाउन चाहेको कुरा चीनका तर्फबाट राख्नु भएको छ भने नेपालका तर्फबाट हामीले जुन विगतदेखि नै लिँदै आएको चीनप्रति एक चीनको नीति र सँगसँगै नेपाली भूभाग चिनिया वा अरू कुनै पनि राष्ट्रका मित्र राष्ट्रका विरुद्ध प्रयोग हुन नदिने हाम्रो जुन पुरानो प्रतिबद्धता हो, त्यो प्रतिबद्धतामा नेकपा एमाले प्रतिबद्ध छ र त्यसलाई निरन्तर रूपमा हामी अगाडि बढाउन चाहन्छौँ भन्ने कुरा चाहिँ हाम्रो अध्यक्षका तर्फबाट राख्नुभयो। यसैबीच सीपीसीका विदेश विभाग प्रमुख लिउले एमालेबाट विभाजित भई गठन भएको एकीकृत समाजवादी पार्टीका नेताहरूसँग भेटमा आफूहरू सो पार्टीसँग मिलेर अघि बढ्न तयार रहेको बताउनु भएको छ। सो पार्टीका सम्मानित नेता झलनाथ खनालले आफ्नो दललाई मान्यता दिएर चिनिया कम्युनिस्ट पार्टीले भेटघाट गरेकोमा आभार प्रकट गरेको बताउनुभयो। नेपालको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने भन्दै लिउले मुलुकको हितका लागि सबै दलसँग मिलेर जानुपर्ने धारणा राखेको खनालको भनाइ थियो। भोलि राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेर लिउ बेजिङ फर्कनुहुनेछ। नेपालमा कोभिड-19 का सक्रिय संक्रमितको संख्या 800 नागेको छ। पछिल्लो पटक 177 संक्रमित थपिएसँगै सक्रिय संक्रमितको संख्या 873 पुगेको हो। 3226 नमुनाको परीक्षणका क्रममा सो संख्यामा संक्रमण भएको पाइएको हो। नेपालमा पछिल्ला दिन कोभिड संक्रमितको संख्या निरन्तर बढिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार संक्रमणका कारण हालसम्म 11952 जनाले ज्यान गुमाएका छन्। मध्य प्रदेशका कुनै पनि जिल्ला साक्षर हुन नसकेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले जनाएको छ। केन्द्रले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गण्डकी, बागमती र प्रदेश 1 साक्षर घोषणा भइसक्दा पनि मध्य प्रदेशका 8वटा जिल्लामध्ये कुनै पनि साक्षर हुन सकेका छैनन्। केन्द्रका महानिर्देशक चुडामणि पौडेलले अन्य प्रदेशको तुलनामा मध्य प्रदेश पछाडि रहेको बताउनुभयो। स्थानीय तहको समन्वयमा साक्षर घोषित हुनुपर्ने भए पनि त्यसो हुन नसकेको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो। केन्द्रका
अनुसार लुम्बिनीका कपिलवस्तु र बाँके, कर्णालीका मोगु, जुम्ला, हुम्ला, कालीकोट र डोल्पा, सुदूरपश्चिम प्रदेशका कैलाली, कञ्चनपुर, डोटी र बाजुरा साक्षर घोषणा हुन बाँकी छन्। केन्द्रका अनुसार 58वटा जिल्ला पूर्ण साक्षर घोषित भइसकेका छन्। यस्तै कक्षा 9 देखि 12 सम्मको खुद भर्ना दर 54.3% रहे पनि कक्षा 12 सम्मको टिकाउ दर भने 33.1% रहेको केन्द्रले जनाएको छ। मुलुकभर कक्षा 1 देखि 12 सम्म 70,92,959 जना विद्यार्थी अध्ययनरत रहेको केन्द्रको तथ्याङ्कमा उल्लेख छ, जसमध्ये छात्र 34,73,089 जना र छात्र 36,19,870 जना छन्। एकता महाधिवेशन भएको 7 महिनापछि राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र दलको विभाजनलाई लिएर विवाद उत्पन्न भएको छ। गत वर्ष मङ्सिरमा सम्पन्न महाधिवेशनले पारित गरेको भनिएको विधान खारेजीको माग गर्दै नेता श्यामप्रसाद तिमल सेनाले निर्वाचन आयोगलाई निवेदन दिएपछि विवाद सतहमा आएको हो। तिमल सेनाले आयोगमा पेश गरेको विधान महाधिवेशनले पारित गरेको भन्दा फरक रहेको र विधानको निर्णय पुस्तिका समेत नभएका कारण खारेजीको माग गर्नुभएको हो। यसैबीच निर्वाचन आयोगले यस विषयमा ध्यानाकर्षण गराउँदै राप्रपालाई विधान संशोधन गर्ने प्रक्रियामा सहभागी महाधिवेशन प्रतिनिधिको हस्ताक्षर सहितको सकल कागजात बुझाउन भनेको छ। आयोगले राप्रपालाई पत्राचार गरी महाधिवेशनमा अपनाइएको प्रक्रियाबारे 3 दिनभित्र जवाफ बुझाउन आग्रह गरेको छ। अब केही समाचार संक्षेपमा। संघीय सरकारको सिकाउ गर्दै बागमती प्रदेश सरकारले प्रदेश स्तरमा विशिष्ट योगदान पुर्याउने विभिन्न व्यक्ति तथा संस्थाहरूलाई सम्मान तथा पदक वितरण गर्ने भएको छ। पर्याप्त अध्ययन बिनै पहुँचका आधारमा प्रदेशले विभिन्न क्षेत्रका व्यक्तित्व र संघ संस्थालाई विभूषित गर्ने घोषणा गरिएको भन्दै प्रदेश सभाका सांसदहरूले समेत आलोचना गरेका छन्। निर्वाचन आयोगले काठमाडौँ उपत्यकामा भोलिबाट अनलाइन प्रणाली मार्फत मतदाता नामावली दर्ता गराउन सकिने व्यवस्था मिलाएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्माका अनुसार हालका लागि काठमाडौँ, ललितपुर र भक्तपुरमा भोलिदेखि सो सेवा सुरु हुन लागेको हो। र 1 वर्षभन्दा बढी म्याद भएको अवस्थामा नयाँ राहदानी जारी नहुने राहदानी विभागले जनाएको छ। विभागले सूचना जारी गर्दै राहदानीको बहाल अवधि बाँकी रहेको अवस्थामा राहदानी नवीकरण नहुने तथा नयाँ राहदानीका लागि आवेदन गर्न नपाइने बताएको हो। कान्तिपुर डायरीमा अब सङ्खुवासभा डायरीको पालो। सङ्खुवासभा डायरीबाट दिपेन्द्र साक्यको नमस्कार। सङ्खुवासभामा राष्ट्रिय भूमि आयोग र स्थानीय तहबीच सम्झौता भएको छ। भूमिहीन दलित सुकुम्बासीलाई जग्गा वितरण गर्ने राष्ट्रिय भूमि आयोग जिल्ला समिति र स्थानीय तहबीच आज सम्झौता भएको आयोग सङ्खुवासभाका अध्यक्ष शङ्करमान कडेलले बताउनुभयो। सङ्खुवासभामा रहेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासको व्यवस्थापनका लागि जिल्लाका 10 स्थानीय तह र राष्ट्रिय भूमि आयोग बीच सम्झौता गरिएको हो। अरुण नदीमा निर्माण हुन लागेको अप्पर अरुण जलविद्युत आयोजनाबाट सङ्खुवासभाका बासिन्दाले बढीभन्दा बढी लाभ लिन पाउनुपर्ने माग गरेका छन्। अरुण क्षेत्रको संस्कृति र सभ्यता नमासिने हुँदा कानुनी र नीतिगत बन्दोबस्त गरी आयोजनालाई अगाडि बढाउनु पर्ने स्थानीयको भनाइ छ। सकेसम्म बाह्य लगानी निरुत्साहित गरी आन्तरिक लगानी गर्न सके देशलाई फाइदा पुग्ने सङ्खुवासभा उद्योग वाणिज्य सङ्घका अध्यक्ष कृष्ण भगत प्रधानले बताउनुभयो। स्थानीय तहको दायित्व र जिम्मेवारीको बन्दोबस्त गरी निर्माण सुरु हुने अवधि तोकेर अगाडि बढ्न सङ्खुवासभावासीको आग्रह छ। खादबरी नगरपालिकाले हरित नगर बनाउन बिरुवा वितरण गरेको छ। नगर क्षेत्रका बजारमा धुपी 1060 र ककी 550 बिरुवा वितरण गरेको हो। खादबारी, मानेभन्ज्याङ र तुमिनटार बजार क्षेत्रलाई क्लिन सिटी, ग्रिन सिटी बनाउने लक्ष्य र हरित नगर बनाउन धुपी, ककी लगायत फलफुलका बिरुवा वितरण गरिएको नगर प्रमुख महेश थपलियाले बताउनुभयो। वर्षायाम सुरु भएसँगै सङ्खुवासभामा डेङ्गु लगायत कीटजन्य रोगहरूको जोखिम बढेको छ। सरुवा र कीटजन्य रोगहरू डेङ्गु, झाडापखाला लगायतका समस्याहरू देखिन थालेका छन्। गत 20 दिनको अवधिमा मात्रै जिल्ला अस्पतालमा 17 जनामा डेङ्गु देखिएको छ। 1 वर्षको अवधिमा भोजपुर र सङ्खुवासभाका 69 जना डेङ्गुका बिरामी उपचारका लागि आएको अस्पतालले जनाएको छ। हवस् त सङ्खुवासभा डायरी आजलाई यति नै। दिपेन्द्र साक्की बिदा माग्छु। नमस्कार। जिल्ला डायरी पछि पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको 11औं महिनामा व्यापार घाटा 25% वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकको मासिक प्रतिवेदनमा व्यापार घाटा 25% वृद्धि भएर 15 खर्ब 77 अर्ब 39 करोड रुपियाँ पुगेको छ। गत वर्षको सोही अवधिमा व्यापार घाटा 24.6% बढेको थियो। समीक्षा अवधिमा निर्यात आयात अनुपात 10.5% पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा अनुपात 8.8% रहेको थियो। यस्तै कुल वस्तु निर्यात 53.3% वृद्धि भएर 1 खर्ब 85 अर्ब 84 करोड रुपियाँ पुगेको छ। गत वर्ष सोही अवधिमा वस्तु निर्यात 37.8% वृद्धि भएको थियो। यस्तै ठेक्का लागेको 10 वर्षमा पनि झापाको उर्लाबारी रवि सडक निर्माण हुन सकेको छैन। प्रेरा ज्योति जेबी कन्स्ट्रक्सनले 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 2069 जेठ 24 गते ठेक्का सम्झौता गरे पनि हालसम्म काम सम्पन्न नगरेको स्थानीयवासीले बताएका छन्। उनीहरूले तत्काल सडक निर्माण गर्न र निर्माण कम्पनीको ठेक्का सम्झौताको म्याद नथप्न विराटनगर स्थित सडक डिभिजन कार्यालयमा ध्यानाकर्षण पत्र समेत बुझाएका छन्। तत्कालीन पूर्वाञ्चल डिभिजन सडक कार्यालय 3 नम्बर विराटनगरले 16 करोड 74 लाख 56,591 रुपियाँ लागतमा उर्लाबारीदेखि इलामको सिमाना तोरीबारीसम्म 12.4 किलोमिटर सडक निर्माणका लागि ठेक्का लगाएको थियो। ठेकेदार प्रेम मल्लले विभिन्न मितिमा 70% भौतिक प्रगति देखाएर ठेक्का सम्झौता रकमको 60% अर्थात् 5 करोड 38 लाख 97,000 भुक्तानी लिइसकेका छन्। कारोबार हुने साताको तेस्रो दिन आज नेप्से बढेको छ। हिजो 77.7 अङ्कले घटेको बजार आज 11.68 अङ्कले बढेर 1927.28 बिन्दुमा पुगेको छ। यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सेटिभ परिसूचक 2.9 अङ्कले बढेर 368.95 बिन्दुमा पुगेको छ। आज 226 वटा कम्पनीको 49,67,561 किता सेयर खरिद बिक्री हुँदा 1 अर्ब 70 करोड 77 लाख भन्दा बढी रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सन् 2021 मा सशस्त्र द्वन्द्वका क्रममा विभिन्न 21 राष्ट्रका 8,070 बालबालिकाको ज्यान गएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सार्वजनिक गरेको प्रतिवेदनका अनुसार 6,310 बालबालिकालाई जबरजस्ती द्वन्द्वमा सहभागी गराएको र झण्डै 4,000 बालबालिकामाथि चरम ज्यादती भएको उल्लेख गरिएको छ। सो क्रममा झण्डै 20,000 बालबालिका प्रत्यक्ष प्रभावित भएको जनाइएको छ। ती राष्ट्रमा भएका 23,982 गम्भीर प्रकृतिका घटनामा 19,165 बालबालिका प्रभावित भएका छन्। प्रभावित बालबालिका मध्ये 13,633 बालक 5,342 बालिका रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। विशेष गरी अफगानिस्तान, बुर्किना फासो, माली, म्यानमार, यमन, कङ्गो र सुडानमा बालबालिकाको अवस्था अत्यन्त गम्भीर रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। गत वर्ष अपहरण र बालबालिकामाथि हुने यौन हिंसाका घटनामा 20% भन्दा बढीले वृद्धि भएको प्रतिवेदनमा उल्लेख छ। विद्यालय र अस्पतालमा हुने आक्रमणको संख्या 5% बढेको पाइएको छ। अब खेल प्रसङ्ग। 12औं राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता काठमाडौँमा सुरु भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपाले आयोजना गरेको प्रतियोगितामा प्रदेश 1 र मध्य प्रदेश बाहेक 5 प्रदेशका खेलाडीले सहभागिता जनाउनेछन्। विभिन्न 6 खेल समावेश गरिएको प्रतियोगितामा 500 खेलाडी सहभागी हुने परिषदले जनाएको छ। एथलेटिक्समा 26, करातेमा 8, तेक्वान्दो र उसुमा 6, भलिबल र कबड्डीमा 2 गरी 50 स्वर्णका लागि प्रतिस्पर्धा हुनेछ। प्रदेश संरचनामा प्रतियोगिता आयोजना भएको यो तेस्रो पटक हो। प्रतियोगिता बिहिबार सम्पन्न हुनेछ। प्रशिक्षणमा रहेको मुख्य प्रशिक्षक मेघराज केसीले जानकारी दिनुभयो। टोली भारतमा आगामी साउनमा हुने साफ अन्डर 20 च्याम्पियनसिप जित्दै बहराइनमा हुने एएफसी अन्डर 20 एसियन कप छनौटबाट सन् 2023 मा उज्बेकिस्तानमा आयोजना हुने अन्डर 20 एसियन कपमा पुग्ने लक्ष्यसहित तयारीमा जुटेको छ। टोलीले लगभग तयारी पूरा गरेको मुख्य प्रशिक्षक केसीले दावी गर्नुभयो। भारतमा हुने साफ अन्डर 20 च्याम्पियनसिपमा नेपालसँगै आयोजक भारत, मालदिप्स, श्रीलङ्का र बङ्गलादेशले सहभागिता जनाउनेछन्। त्यस्तै आगामी भदौमा हुने एएफसी अन्डर 20 छनौटको समूह बी मा नेपालसँगै कतार, बहराइन, भुटान र बङ्गलादेश रहेका छन्। समूह चरणका खेल भदौ 25 देखि असोज 2 सम्म हुनेछ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। नयाँ निर्देशिका पारित भएसँगै न्याय परिषदद्वारा न्यायाधीश नियुक्तिको प्रक्रिया सुरु। पहिलो चरणमा 21 जना जिल्ला न्यायाधीशका लागि दरखास्त आह्वान। अर्थतन्त्रले लय गुमाउन थालेको भन्दै राजनैतिक नेतृत्वबाटै नेपाल पनि श्रीलङ्काकै बाटोमा हिँड्न थालेको टिप्पणी। अर्थतन्त्रलाई दलीय सौदाबाजीको विषय बनाउन नहुने सरकारवालाको भनाई। नेपालमा कोभिड-19 का सक्रिय संक्रमितको संख्या 800 नाग्यो। पछिल्लो पटक 177 व्यक्ति संक्रमित।
एक वर्षभित्र विभिन्न 21 देशमा गरी सशस्त्र द्वन्द्वमा 8,000 भन्दा बढी बालबालिकाको मृत्यु भएको संयुक्त राष्ट्र संघको तथ्याङ्क र 12औं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता काठमाडौँमा सुरु। 6वटा खेलमा 50 स्वर्णका लागि 500 खेलाडीले प्रतिस्पर्धा गर्ने। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुनेछौँ। साथी नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।